हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म जुम्ला आइपुगेको छु। म जुम्लाबाट यहाँहरूलाई अति नै प्रसिद्ध श्री बटुक भैरव मन्दिर यहाँहरूले देखाउन गइरहेको छु। हेर्नुहोला श्री बटुक भैरव मन्दिर है त म यहाँहरूलाई देखाउने छु। म बटुक भैरव मन्दिरभित्र प्रवेश गरेको छु भने यहाँ यसरी जोरगाग्री राखिएको छ। अनि अब यहाँ यसरी म अब घुम्दैछु मन्दिर। जुत्ता यही हो राख्ने हौ, जुत्ता राख्ने, जुत्ता फुकाउनु पर्यो। बटुक भैरवनाथ मन्दिर यो जुम्ला सदरमुकाममै पर्छ। यहाँ यसरी यहाँभित्र देवता हुनसक्छ। यहाँ चाबी लाएर राखिएको छ। यहाँहरूलाई यो घन्टी, यो पुरानो दमा बाजा, यसरी बटुक भैरवमा ठडिएको यो लिङ्गो यसरी फरफरै रहेको छ। अब यहाँ भित्र भगवान यहाँभित्र बस्नु भएको छ। अब यहाँभित्र हामीले खिच्न हामीलाई अलाउड छैन। यहाँ गजुर यसरी छ। नमस्कार गुरु, यो मन्दिरको बारेमा केही एक दुई शब्द बताइदिनुहोस् न। यसको विशेषता के हो? मेन विशेषता अब चन्द्रनाथ गुरु त भए चन्द्रनाथ गुरु हुन्। हजुर। अनि दत्तात्रेय शरण पादुकाको मेन पूजा हुन्छ त्यहाँ, ब्रह्मा विष्णु महेश्वरको शरण पादुका। अनि यो पहिला ताल थियो। यो ताल हुँदाखेरि चन्द्रनाथ गुरुले नै यो ताल काटेर यहाँको यो ध्यान पहिले यो पहाडी जङ्गलको गुफा छ। त्यो जङ्गलको गुफामा यो तपस्यामा बस्दाखेरि तालको आसना उनले त्यो शरण पादुका देखेको छ ध्यान गर्दाखेरि। पछि ताल काटेर अनि त्यो टापु बनिसक्यो। अनि चरपादुकाको स्थापना गरेर यो मन्दिर स्थापना गरेर यो भैरव पछि स्थापना भएको हो। त्यही भएर दक्षिण ढोका छ उनको रक्षाको लागि। अनि अब शिवकै रूप हो भैरवलाई। अनि यहाँको मेन विशेषता भनेको यो जुम्लामा मार्सीदान उब्जाउने पनि ती चन्द्रनाथ गुरु हो। कश्मीरबाट ल्याएर यहाँ मार्सीदानको अहिलेसम्म मार्सीदानकै भोग लाग्छ। अनि यो लिङ्गहरू विजय लिङ्ग र एउटा विजय लिङ्ग यो भुटानसँग लडाइँ हुँदाखेरि पहिला यहाँको तोप सुन्दरी तोप भन्ने छ। यहाँ त्यो तोपहरू आफै गएर भएको हुन्छ। त्यतिखेर भुटानसँग विजय हुने कारण थियो। यो भुटानसँग के पहिला युद्ध परेको थियो? पहिला युद्ध थियो। अनि यो गोर्खा राज्य पृथ्वीनारायण सिंहले कब्जा गर्दाखेरि पनि यो राज्यलाई कब्जा गर्न सकेन उसकै कारण। पछि उनले दशैँको पिरियड गरेर उनलाई कब्जा गरेका हुन् त्यो बेलामा। यति शक्ति हो यो भैरवको शक्ति। राहु शनिश्चर सबै गरेर पाड्ने भैरव नै हो। अनि यहाँ विशेष गरी कुन बार अथवा कुन महिनामा यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्छ? यो मेन अब शिवरात्रि भयो। हजुर। अनि त्यसपछि कृष्ण अष्टमी। अनि त्यसपछि यो घटस्थापना यो लिङ्ग घटस्थापना बेलामा यो नयाँ निकालिन्छ, हालिन्छ, यो निकालिन्छ। वर्षेनी नयाँ बदलिन्छ। चेन्ज हुन्छ। ए अब यहाँ प्रायःजसो कहाँबाट यहाँ दर्शन गर्न कुन ठाउँबाट आउने गरेको छ अहिले? पैदल यात्रा त्यति मानिसहरू आउँदैन थियो, योगीहरू हिँडेर आउँथ्यो। हजुर। अहिले योगीहरू त्यति आउँदैन।
अनि अहिले प्रायः जसो 14 अञ्चलबाटै आउँछन् अहिले यहाँ है पूर्वदेखि पश्चिमसम्म सबै आउँछ सबै आउँछ होइन ए यो स्थापना भएको अब यो 5 जिल्लाबाट यो ऊ आउँथ्यो सिक आउँथ्यो हजुर कतै मुबाट घिउ यता हाम्रो कुरारी यता तम्तीबाट मास चामल सबै आउँथ्यो अहिले अब यो महाजनगरबाट त्यति आएको छैन ए हजुर अब अहिले त्यो चामलमा त अलिअलि यहाँ नजिक नजिकबाट ल्याउँथ्यौँ अब त्यस्तो भक्तिजन आएबाट पहिला त्यो सिक आएबाट चल्थ्यो त्यो धारालाई पनि जान्थ्यो पहिला हजुर अब अहिले यो भक्तजनबाट आएको भेटीबाट चलिरहेको छ अलिकति यहाँ एक दुई खेत सेरो पहिला जस्तो रोप्ने चलन छैन अलिअलि रोपेर मन्दिरको ए अब यो जुन हजुरले दुई शब्द यसरी कुरा गर्नुभयो अब यहाँ तमाम हेरिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ सन्देश त अब मेन अब यसका साथी भगवान्लाई यसका कुछ नै विगत आने तुफान हुन्छ हामीले भगवान्लाई साथी बनायो भने अब पुरानो बुवा बाजेदेखि पुर्खाहरूले चलाइ आएपछि अब पुर्खाहरूको आत्मविश्वास थियो उनीहरूमा विश्वास थियो अहिले त्यसले पानी नआउने कारण अनेकौँ विखण्डन हुने कारण त्यही नै थियो हामी मेन दिने धर्मको लागि अनि भगवान्प्रति विश्वास गर्नुपर्छ यो प्राकृतिकमाथि विश्वास गर्नुपर्छ भन्ने हो भन्दै अब यहाँहरूले पनि हाम्रो यो जुम्ला जिल्लाको अति नै प्रसिद्ध देवस्थल हाम्रो यो श्री बटुक भैरवनाथ हो नि होइन बटुक भैरवनाथको दर्शन गर्न आउनको लागि पनि यहाँहरूलाई म जानकारी गराउँछु किनकि यहाँ आउनको लागि मोटर बाटोको सुविधा छ एयरपोर्ट पनि होला होइन यहाँ प्लेनको पनि सुविधा एयरपोर्टको पनि सुविधा छ प्लेन कुन बेला चल्छ यहाँ अहिले चल्छ चल्दैन चलिरहेको छ है ल हुन्छ हस् त यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीको लागि यहाँले धेरै धेरै धन्यवाद गुरु